नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले मुख्य समाचार। सरकारका उदण्ड क्रियाकलापलाई एमालेले संसद बाहिरबाटै ठेगान लगाइदिने अध्यक्ष ओलीको उद्घोष। नागरिकता विधेयकमा संवेदनशील बन्न सरकारसँग आग्रह। कांग्रेस नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्दै हिँड्न नमिले गृहमन्त्री खाँडको टिप्पणी। सिटको उचित बाँडफाँड हुने विश्वास। द्वन्द्वकालीन न्याय निरूपणका लागि बनेको विधेयक संसदबाट चाँडो पास हुनुपर्नेमा कानून मन्त्रीको जोड। शान्ति प्रक्रिया छिटो टुङ्ग्याउन आग्रह। रौतहटको गुजरा नगरपालिका वडा नम्बर 2 मा निर्माण भएको 4 वर्षमा पनि प्रसूति गृह सञ्चालन भएन। सेवा कठिन भइरहेको स्थानीयको गुनासो। र बङ्गलादेश 6औं संस्करणको महिला साफ फुटबलको सेमिफाइनल नजिक पाकिस्तानलाई 6-0 गोलको फराकिलो अन्तरले पराजित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका उदण्ड क्रियाकलापलाई एमालेले संसद बाहिरबाट ठेगान लगाइदिने बताउनु भएको छ। राष्ट्रपतिले पुनर्विचार गर्न पठाएको नागरिकता विधेयक जस्ताको त्यस्तै पास गरेर सरकारले उदण्डता देखाएको र माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपतिको राजीनामा मागेकोमा समेत आपत्ति समेत जनाउनु भएको छ। गृह जिल्ला झापा जाने क्रममा आज अपराह्न विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने गरी अहिलेको विधेयक फिर्ता लिएर अर्को विधेयक ल्याउन सरकारलाई आग्रह गर्नुभयो। ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आदेशमा राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो भन्ने प्रश्न गर्दै सरकारका क्रियाकलापहरू उदण्ड बन्दै गएको बताउनुभयो। दाहालले नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपतिले राजीनामा दिनुपर्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली कांग्रेसका नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्दै हिँड्न नमिल्ने टिप्पणी गर्नुभएको छ। नेपाली कांग्रेसमा आबद्ध नेपाल तरुण दल काभ्रेले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नेपाली कांग्रेसका नेता समेत रहनुभएका गृहमन्त्री खाँडले गठबन्धन गर्ने निर्णय भइसकेको अवस्थामा त्यस विरुद्ध पार्टीका नेताहरूले भाषणबाजी गर्दै हिँड्न नमिल्ने टिप्पणी गर्नुभएको हो। उहाँले गठबन्धनमा आबद्ध भएको हुनाले नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूले गठबन्धनले उठाएको उम्मेद्वारहरूको पक्षमा उभिनु राजनीतिक धर्म र दायित्व दुवै भएको उल्लेख गर्नुभयो। आफू कांग्रेस केन्द्रीय सदस्य र गृहमन्त्री भएको नाताले सत्तारूढ गठबन्धनलाई बचाएर आगामी निर्वाचनलाई सुनिश्चित र सुरक्षित गराउने दायित्व पूरा गराउन प्रतिबद्ध रहेको उहाँको भनाइ छ। यो निर्वाचनमा शान्ति सुरक्षा प्रदान गर्ने, निर्वाचन निष्पक्ष स्वतन्त्र भए रूपमा सम्पन्न गर्ने दायित्व मेरो हो। त्यो म पूरा गर्नेछु। कि हामी गठबन्धनमा आबद्ध छौँ, अहिलेको हाम्रो राजनीतिक गठबन्धनको आधारशिलामा उभिएको छ, त्यहाँले गठबन्धनका उम्मेदवारलाई जिताउने हाम्रो राजनीतिक विश्वसनीयता हो, राजनीतिक धर्म र राजनीतिक दायित्व हाम्रो। अब त्यसमा हाम्रा कार्यकर्ताले, हाम्रा मतदाताले हामीले गरेको आग्रह, पार्टीले दिएको निर्देशनको पालना गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँहरूको कुरा हो नि त। मन्त्री खाँडले नेपाली कांग्रेसले आफ्नो हैसियत अनुसार निर्वाचनको सिट संख्या बाँडफाँडमा बुद्धिमत्तापूर्व हुनुपर्ने बताउनुभयो।
निर्वाचन आयोगले आजबाट 4वटा प्रदेशका प्रदेशसभा सदस्य समानुपातिक तर्फको मतपत्र छाप्ने भएको छ। आयोगका अनुसार प्रदेश 1 मधेस, बागमती र गण्डकी प्रदेशसभाको समानुपातिक तर्फको मतपत्र छाप्ने भएको छ भने बाँकी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मतपत्र पछिल्लो चरणमा छाप्ने योजना आयोगले बनाएको छ। 4वटा प्रदेशका लागि करिब 1 करोड 31 लाख मतपत्र छाप्ने आयोगले जनाएको छ। आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छाप्दै आएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको समानुपातिक तर्फको नमुना मतपत्र छपाइसके लगत्तै प्रदेश सभा सदस्यको समानुपातिक तर्फको मतपत्र छपाई सुरु हुने जानकारी दिनुभयो। आयोगका अनुसार प्रतिनिधि र प्रदेश सभाको करिब 20 लाख नमुना मतपत्र छापिँदैछन्। आयोगले भदौ 21 गतेबाट नमुना मतपत्र छाप्न सुरु गरेको हो। देशभरिका 753वटै पालिकामा नमुना मतदान गर्ने योजना बनाएको आयोगले सोही बमोजिम मतपत्र छापेको हो। प्रत्येक प्रदेशमा मतदाता संख्या फरक भएकाले मतपत्र समेत सोही आधारमा छापिने प्रवक्ता पौडेलले बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 2 वर्ष पनि दल टिकाउन नसक्नेहरूले देशको विकास गर्ने कुरा सम्भव नरहेको बताउनु भएको छ। आज बानेश्वरमा कुमाले धारा मर्मत सम्भार तथा पार्क सौन्दर्यीकरण कार्यक्रमको उद्घाटनका क्रममा उहाँले रविन्द्र मिश्रप्रति इंगित गर्दै 2 वर्षसम्म पार्टी टिकाउन नसक्नेले देश विकास गर्छु भन्न नहुने बताउनुभयो। नेता सिंहले पार्टी खोल्नु नाङ्लोमा पसल खोलेर चलाउनु जस्तो नभएको भन्दै मिश्रप्रति पार्टी टिकाएर देखाउन चुनौती दिनुभयो। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा नयाँ पार्टीको हावा चाँडै फैलिने गरेको उल्लेख गर्दै विचार गरेर मात्रै भोट हाल्न मतदाताहरूसँग आग्रह गर्नुभयो। विक्रम सम्मत 2074 को निर्वाचनमा तत्कालीन विपक्षी साझा पार्टीका संयोजक रविन्द्र मिश्रसँग 819 मतान्तरले मात्रै सिंह विजयी बन्नु भएको थियो। सिंहले आगामी मङ्सिर 14 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा पनि हल्लाको पछि नलागी विवेकले सक्षम उम्मेदवारलाई मतदान गर्न आग्रह गर्नुभयो। जुन उम्मेदवार कताको के भयो के गरिरहेछ यो सजिलो छ। अब युवाहरूको चाहिँ के गुनासो छ भन्दाखेरि तपाईहरुले चाहिँ यतिका वर्ष बहुदलीय व्यवस्था ल्याएको खै त लाखौं लाख हामी चाहिँ के छ भन्दाखेरि रोजगारीमा चाहिँ विदेश जानु परेको छ। तपाईहरुले खै रोजगारी यहाँ चाहिँ यो चाहिँ हामीले चाहिँ वातावरण बनाएको भनेर भन्छ। अब कांग्रेस जस्तो पुरानो पार्टी कम्युनिस्ट जस्तो पुरानो पार्टीलाई त काम गर्ने गाह्रो छ भने भर्खर आएको भर्खर जन्मेको छ। अब भर्खर जन्मेको बालकले चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि अनुभव भएका चाहिँ व्यक्ति जस्तो त काम गर्न सक्दैन। नेता सिंहले जनताको बहुमत पाउँदा समेत कम्युनिस्ट पार्टीहरूले संहिताका कानून नबनाइदिँदा संहितामाथि प्रश्न उठेको आरोप लगाउनुभयो। नेता सिंहले ट्र्याकबाट बाहिर गएको मुलुकलाई ट्र्याकमा ल्याउने काम कांग्रेसले गठबन्धन बनाएर गरिरहेको उल्लेख गर्दै आगामी निर्वाचनमा जितेर कांग्रेसले देश विकास गर्ने दाबी गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक पारित गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। आज प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री कोइरालाले पीडितले धेरै दुःख पाएको उल्लेख गर्दै तत्काल त्यसलाई संसदबाट पारित गरेर अघि बढ्न उपयुक्त हुने तर्क गर्नुभएको हो। राजनीतिक दलहरू बीच पनि विधेयकमा फरक मत नरहेकाले यसलाई संसद र संसदीय समितिले टुङ्गोमा पुर्याउन ढिलाइ गर्नुपर्ने कुनै कारण नरहेको उहाँको भनाइ छ। धेरै दुःख पाउनुभयो हैन, यति धेरै दुःख पाउनुभयो पीडितहरूले। वास्तवमा हामीले परिपूरण दिन नसकेको अवस्था छ। परिपूरणले पनि कस्तो हुँदो रहेछ भने त्यही भएर अरू मुलुकहरूमा के गरिन्छ जेनरली भने पहिला ट्रुथ सिक गरेर रिपेरेसनको प्याकेज लगिहाल्ने, अरू जस्टिसको कम्पोनेन्टलाई बरु बिस्तारै गर्दै जाने। अरू मुलुकमा हामीले त्यो प्र्याक्टिसहरू धेरै जसो देखेका छौँ।
हैन। तर हामीले साइमल्टेनियसली चारैवटा कम्पोनेन्टलाई एकैचोटि ट्रुथ, जस्टिस, रेपरेसन र इन्स्टिट्युसनल रिफर्मलाई एउटै उसमा चाहिँ त्यसलाई सिक्वेन्सिङ नगरिकन जाने सुरुदेखि अप्रोच भएको कारणले गर्दाखेरि पनि यसमा कतिपय कठिनाइहरू उत्पन्न भयो। त्यसैले अब चाहिँ हामीले त्योबाट हामी डिपार्ट त गर्न सक्दैनौँ, डिपार्चर त सम्भव छैन, किनभने एक हिसाबले धेरै अगाडि बढाएको छ। मन्त्री कोइरालाले मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूलाई अहिलेसम्म परिपूरणको समेत व्यवस्था गर्न नसकिएको उल्लेख गर्दै उनीहरूलाई न्याय दिलाउने काममा सम्बद्ध सबै पक्षले प्रतिबद्ध भएर काम गर्नुपर्ने बताउनुभयो। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले सशस्त्र द्वन्द्वकालको चपेटामा परेका सर्वसाधारणलाई न्याय दिन सरकारलाई पुनः निर्देशन दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीले सशस्त्र द्वन्द्वकालमा सरकार र विद्रोही कुनै पनि पक्षमा नरहेका तर त्यसको मारमा परेकालाई न्याय दिन सरकारलाई सचेत गराउनु भएको हो। आज प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयक विभेदकारी भएको उल्लेख गर्दै तत्काल सच्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। एउटा विद्रोही पक्षले पनि हतियार उठाएको हो भने सेना पक्षले पनि हतियार उठाएको, यो दुईटामा चाहिँ नि अहिले हाम्रो जुन ऐन आइरहेको छ यो ऐन चाहिँ नि अलिकति विभेदकारी, एउटा पक्षलाई अलिकति एउटा खाले व्यवहार र अर्को पक्षलाई अर्को खाले व्यवहार भनौँ, त्यो बेलाको राज्य पक्ष र त्यो बेलाको विद्रोही पक्षलाई डिस्टिङसन हुने खाले कतै कतै चाहिँ त्यसको भावना बढ्दै जाँदाखेरि देखिन्छ। त्यस्तो चाहिँ विभेदकारी नहोस्, त्यो विभेदकारी नहोस् र सबैलाई समान किसिमको चाहिँ हुने खाले न्याय होस् भन्ने कुरोमा यसमा म चाहिँ अगाडि म अनुरोध गर्न चाहन्छु। यसैगरी राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य सुशील प्याकुरेले दोषीलाई उन्मुक्ति दिने गरी सरकारले ल्याएको संशोधनले विधेयक ल्याएको भन्दै आपत्ति जनाउनुभयो। म पार्टीको हुँ र योमा पार्टीहरू इन्भल्भ भए हुनाले पार्टी छलफल गरे हुन्छ भन्ने हाम्रो दिमागमा छ। त्यो दिमागबाट हटाउँ नहटाउन्जेलसम्म यो हुँदैन। त्यसैले म अहिले पनि के भन्छु भने अस्ति सबैतिर छलफल गरिसकेपछि उहाँहरूले त्यो कस्तो बनाउने कानुन भनेर चाहिँ नि एकचोटि पनि भन्नु भएन। यो मैले भने होइन, मानव अधिकार आयोगले भने। म त कुनै पनि छलफलमा भाग लिनँ, किनभने मलाई थाहा थियो फेरि पनि हाम्रो यो म कहिले कहिले डेमोक्रेसी होइन पार्टियोक्रेसी भन्छु क्या हामी कहाँ। आयोगका अर्का पूर्व सदस्य सुदेव पाठकले द्वन्द्वकालका पीडितलाई न्याय दिन सरकारले सम्बन्धित कानुन तत्काल संसदबाट पास गराउनुपर्ने उल्लेख गर्नुभयो। कानुन बनाउन ढिलाइ भए पीडितले न्याय पाउने कुरामा समस्या थपिनेतर्फ सरकार र सरकारवाला पक्षहरूको ध्यान आकर्षण गराउनुभयो। मान्यजीहरूले यत्रो 19वटा जति संशोधन पनि राख्नु भएको छ। या हाम्रो कुरा सुनेपछि यहाँले टुङ्गाउनुहोस्, तर यो कानुन पास गर्नुहोस्। यो कानुन यही प्रक्रियामा अहिले नै मर्यो भने यो प्रक्रिया झन्झटिलो भएर जान्छ र यसले अर्को बाटो पनि लिन सक्छ। तर मेरो चाहिँ आशय, मेरो चाहिँ माग के छ भन्दाखेरि यसलाई पास गरौँ। पास गर्ने क्रममा आएका सुझावलाई राखेर यसलाई पास गरौँ। यसले प्रक्रिया लिन्छ। यसमा एउटै चिज चाहिन्छ, इच्छा शक्ति। इच्छा शक्ति यदि हाम्रो बीच रह्यो भने यो टुङ्गोमा पुग्छ। पाठकले सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय दिने काममा ढिलाइ गरी मानव अधिकार उल्लङ्घनको घटना झनै बढेर जाने तर्क गर्नुभयो। शाही युवा शक्ति नेपालले राजतन्त्र पुनः स्थापनाको माग गर्दै धरना दिएको छ। शाही युवा शक्ति नेपालले आज नारायण हिटी दरबार अगाडि राजतन्त्र पुनः स्थापनाको माग गर्दै प्रदर्शन एवं धरना दिएको हो। उनीहरूले गणतान्त्रिक व्यवस्था खारेज गरौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, राजा आओ देश बचाऊ, राजा जनता एक हौं, भ्रष्ट नेता मुर्दाबाद लगायतका नारा सहित विरोध जनाएका थिए। उनीहरूले अहिले जबरजस्ती ल्याइएको भन्दै नागरिकता विधेयक राष्ट्रघाती भएकोले समर्थन गर्न नसक्ने बताए। उनीहरूले शान्तिपूर्ण ढंगबाट नेपाली सेना, नेपाल प्रहरी र जनतालाई साथमा लिएर व्यवस्था परिवर्तन गर्ने प्रदर्शनकारीको भनाइ थियो।
अहिले विदेशीको इसारामा देश लुट्ने शासन चलिरहेको उनीहरूको आरोप छ। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रौतहटको गुजरा नगरपालिका वडा नम्बर 2 मा निर्माण भएको 4 वर्षमा पनि प्रसूति गृह सञ्चालन भएन, सेवा कठिन भइरहेको स्थानीयको गुनासो। अमेरिकाको न्युयोर्कमा पोलियोका कारण स्वास्थ्य आपतकाल घोषणा, न्युयोर्क र अन्य 4 काउन्टीहरूमा स्वास्थ्य सुरक्षा सतर्कता। र बंगलादेश 6औं संस्करणको महिला साफ फुटबलको सेमी फाइनल नजिक, पाकिस्तानलाई 6-0 गोलको फराकिलो अन्तरले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। दार्चुलामा अविरल वर्षापछि आएको बाढी पहिरोमा परि 5 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएका मध्ये 10 जना अझै बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले पुष्टि गरेको छ। महाकाली र लास्कु खोलामा आएको बाढीपछि महाकाली नदी नै थुनिएको छ। लास्कु खोलादेखि नदी थुनिएर कलौनसम्म बाँध बनेको छ। यसै सम्बन्धमा थप जानकारी दिनका लागि हाम्रा दार्चुला सहकर्मी रमेश खत्री प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेशजी, हजुर ज्योतिजी, के छ बाढी पहिरोको पछिल्लो अवस्था? पक्कै पनि हिजो रातिदेखिको अविरल वर्षाले दार्चुला जिल्लाको महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा ठुलो क्षति भएको छ। पछिल्लो अवस्था भनेको अब अहिले खहरे खोला भएको हुनाले पानी रोकिसकेको अवस्था हो र पछिल्लो अपडेट अहिलेसम्मको पछिल्लो अपडेट भनेको 3 महिला 2 पुरुष जम्मा 5 जनाको मृत्यु भइसकेको छ भने 5 जना मृत्यु भइसकेको छ भने 3 महिला 5 पुरुष गरी 8 जना घाइते भएका छन्। 8 जना घाइते भएका छन्। पशु चौपाया 263 वटा, पूर्ण घर क्षति भएको 42, आंशिक 9 र जोखिम 40 गरी महाकाली नगरपालिकामा 62 र नौगाड गाउँपालिकामा 29 रहेका छन्। सरकारी संरचनातर्फ विद्यालय पूर्ण क्षति भएको 1 छ, आंशिक 1, जोखिम विद्युत पावर हाउस पूर्ण क्षति भएको 1 छ। झोलुङ्गे पुल 2टा, मोटरी पुल जुन दार्चुला तिङ्कर सडकमा पर्छ 1 पूर्ण क्षति भएको अवस्था हो र सवारी साधनहरू पनि महाकाली नदीमा गएको अवस्था हो र जीप 6, कार 1, ट्र्याक्टर 1 र जम्मा गरेर बेपत्ता भएको अवस्था छ। पहिरोमा फँसेकाहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएर खोजीकार्य गरिएको छ। 10 जना बेपत्ता भएको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। उद्धार कार्य कतिको प्रभावकारी छ? उद्धार कार्य पक्कै भने उद्धार कार्यमा नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार भइरहेको छ र यहाँ स्थानीयहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू, स्थानीयहरू लगायत रेड क्रस कर्मीहरू बिहानैदेखि हिजो राति 2 बजेदेखि खबर पाउनासाथ 2 बजेबाटै सबै स्थानीयहरूदेखि लिएर नेपाल आर्मी, पुलिस, प्रहरीहरू सबै खोजी कार्यमा छन्। नेपाल सरकारका 3टा मन्त्रीहरू पनि राहत सामग्री लिएर दार्चुला पुगेको अवस्था छ। भर्खरै नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु, सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री रणबहादुर रावल र उद्योग वन तथा वातावरण मन्त्री मानबहादुर धामी दार्चुला आइपुगेको अवस्था छ अहिलेसम्म। पीडितहरूको व्यवस्थापन कसरी भइरहेको छ अहिले? सुरक्षित स्थानतर्फ लगिसकेको र अहिले अब महाकाली नगरपालिकाको वार्ड नम्बर 1 जुन महाकालीमा अहिले पानीको बहाव एकदमै कमै छ। अहिले पछिल्लो
अहिलेसम्म पनि ड्याम बाँधिएको कलौना क्षेत्रमा जुन महाकाली नगरपालिकाको यो लास्को खोला र कलौना क्षेत्रमा ड्याम बाँधिएको र महाकाली नगरपालिकादेखि चौँ गाउँपालिका र प्यास गाउँपालिका जोड्ने बाटो आवत जावत गर्ने बाटो बन्द रहेको अवस्था छ। रमेशजी, महाकाली नदी नै थुनिएपछिको अवस्था थुनिएको भन्ने समाचार हामीले जानकारी हामीले प्राप्त गरेका छौँ। थुनिएपछिको अवस्था कस्तो छ अहिले? अहिले स्थानीयहरूले प्रहरी, अब नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, नेपाल आर्मीले अहिले बाँध थुनिएको ठाउँबाट अलि पानी निकाल्ने काम भइरहेको अवस्था छ। जो पहिला बिहानको भन्दा अहिले पानीको बहाव एकदमै कम रहेको अवस्था छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दार्चुला सहकर्मी रमेश खत्री। दार्चुलामा वर्षाका कारणले आएको बाढी पहिरोको बारेमा जानकारी दिँदै। अब बाँकी समाचार। अवैध रूपमा बनेका संरचनाहरू हटाएर गतिविधि तीव्रताका साथ अघि बढाइरहेको काठमाडौँ महानगरपालिका पछिल्लो समय निकै चर्चामा छ। नक्सा पास नगरी बनाइएका सरकारी कार्यालय, व्यापारिक र निजी घर पर्खालको नक्सा पास गराउन तथा विभिन्न सरकारी कार्यालय अल्टिमेटम र सम्पत्ति बहाल कर बुझाउन समय सीमा तोकेर काठमाडौँ महानगरले आम चासो खिचेको छ। यी कामहरूबाट महानगरले एकातर्फ जनताबाट वाइ पाएको छ भने आलोचनात्मक टिप्पणीहरूको पनि सामना गरिरहेको छ। यसोता भण्डारीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्वले अवैध रूपमा निर्माण गरिएका र नक्सा पास विपरीत निर्माण गरिएका संरचनामा डोजर नै चलाएर सुरु गरेको अभियान अझै जारी छ। महानगरपालिकामा पार्किङका लागि भनी नक्सा पास गरिएको भवनहरूमा व्यापार व्यवसाय गरेको पाइएपछि तत्काल हटाउन आग्रह गर्दै महानगरले निकालेको 35 दिने सूचनाको म्याद सकिएपछि डोजर अभियान सुरु भएको हो। महानगरले भोटाहिटी र रत्नपार्क जोडिने अन्डरपास माथिको अवैध संरचना, न्यू रोडमा रहेको सूरज आर्केडको बेसमेन्ट र बिरा कम्प्लेक्सको बेसमेन्टमा सञ्चालित पसलहरू हटायो। बसन्तपुर प्लाजाको बेसमेन्ट पनि खाली गरियो। यसरी अवैध संरचनामा डोजर चल्न थालेपछि कतिपयले आफै त्यस्ता संरचना हटाएर पार्किङ स्थान खाली समेत गरिसकेका छन्। तर भत्काइएका संरचना लथालिङ्ग छोडिदिँदा सर्वसाधारणलाई आवत जावत गर्न मुस्किल भएको छ। यो भत्काएको अभियान त राम्रै हो, तर यतिकै भत्काएर यतिकै भद्रगोल छोड्नु चाहिँ त्यति राम्रो होइन। भत्काउनुपर्छ, यो अवैध भएकोलाई वैध बनाउनुपर्छ अनि यिनीहरूलाई राम्रो गर्नुपर्छ। त्यो कुरोमा त हामी सहमत छौँ, तर भत्काउने अनि यसरी नै भद्रगोल छोड्ने यही फोहोरै हुने हो भने त अर्थ छैन नि। त्यो भएर त्यसमा चाहिँ हाम्रो अलिकति असहमति हो। भत्काउने कुरोलाई चाहिँ हामी सुन्धारा स्थित काठमाडौँ मल, आरभी कम्प्लेक्स र दरबार मार्गका अनाधिकृत संरचनामा डोजर चलाएर सुरु भएको यो अभियानले काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग र बानेश्वरमा रहेको अल्फा बिटा कम्प्लेक्ससम्म पुग्यो। बानेश्वर क्षेत्रमा पार्किङका लागि बनाइएका स्थानमा राखिएका अन्य पसल समेत महानगरले हटाइसकेको छ। अवैध तथा नक्सा पास विपरीत निर्माण भएका भौतिक संरचनामाथि डोजर चलाएपछि अहिले पार्किङ स्थलहरू खुल्न थालेका छन्। यो अभियानबाट काठमाडौँको पार्किङ समस्या 25% समाधान हुने महानगरको दाबी छ। अवैध संरचना जसले चाहिँ आफू अनुकूल बनाइएको छ त्यसलाई चाहिँ हटाइएको अवस्था छ भने जुन ठाउँमा चाहिँ नक्सा पास गरिकन चाहिँ व्यवसाय सञ्चालन गरिएको छ त्यो खाली गरेर त्यही ठाउँमा चाहिँ पार्किङ व्यवस्थापन गर्नको लागि चाहिँ अनुरोध र चाहिँ उहाँहरूलाई चाहिँ त्यो गर्नुपर्छ है भनेर देखावटी रूपबाटै चाहिँ ती कामहरू चाहिँ अहिले गरिरहेको अवस्था छ। पार्किङ क्षेत्र हडपेर व्यापार गरिरहेका क्षेत्रमा मेयर बालेन आफै नक्सा बोकेर घरधनी तथा पसलेहरूसँग पुगेर बहस पनि गरेका थिए। काठमाडौँका बासिन्दा यतिखेर मेयर बालेन्द्र शाहको काम देखेर मक्ख परेका छन्। उनको यस अभियानमा धेरै मानिसले समर्थन गरेका छन्, तर काठमाडौँ महानगरपालिकाको यो अभियानबाट कतिपय व्यापारी व्यवसायीसँगै नेता कार्यकर्ता पनि असन्तुष्ट छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका र नक्सा पास विपरीत निर्माण भएका संरचना
हटाएको छ। पार्किङको लागि भनेर नक्सा पास गरेकोमा अनाधिकृत रूपमा व्यापार व्यवसाय गरेपछि महानगरले त्यस्ता संरचनामाथि डोजर चलाएको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अवैध संरचना भत्काउने महानगरको अभियान तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। एकदम राम्रो भएछ, बाटो पनि खुल्ला भएछ, धेरै राम्रो काम गर्नु भएछ। यो पनि सफा गर्नु पर्यो नि, नत्र भने त यो बाटो हटाएको त फाइदै भएन नि। यो त अहिले सफा गर्नु पर्यो नि त, सफा सबैलाई ल्याएर। यो अवैध संरचना हटाउने महानगरको काम त राम्रो हो, प्रशंसा योग्य पनि छ हैन। ठाउँ ठाउँमा यस्तो तोडफोड र यो कब्जा गरेका जग्गाहरू छुट्याउने काम गरेको जुन अहिले साह्रै नै राम्रो काम गर्नुभएको छ। त्यसलाई अब अवैध हटाए त हो, वैध हटाए भए पो त्यो ठुलो कुरो भयो होइन। अब अवैध चिजलाई हटायो नि त्यो खासै ठुलो कुरो भएन, यो हटाउनुपर्छ सबै। अहिले हिँड्न पनि धेरै सजिलो भएको छ। अब यो संरचना भत्काएकोलाई फेरि पुनर्निर्माण चाहिँ गरिहाल्नु पर्यो, यो भत्का हटाएर होइन। यो चाहिँ एकदम राम्रो हो। अब हरेक कुराहरू के भन्छ मापदण्ड अनुसार राम्रो काम गरे हो। यसमा चाहिँ एकदम सफा सुग्घर र सहर एकदम राम्रो हुन्छ यो गर्यो भने। एकदम ठिक छ, राम्रो छ, यो झन् राम्रो, सबैलाई राम्रो भइरहेको छ है। यो सबै काचाकुचो भइरहेको थियो, यताउति सबै नराम्रो थियो, अहिले एकदम राम्रो छ। मलाई एकदम राम्रो लागेको छ, उसले धेरै राम्रो गरेको छ। हजुर एकदम राम्रो देखिन्छ अहिले चाहिँ होइन। यो पहिलादेखि यो धेरै वर्ष अगाडिदेखि यो हटाउन नसकिरहेको अवस्थामा अनि मैले अहिले हटाउनु स्टार्ट जोस् सुरुवात भएछ यो होइन। त्यो सुरुवाती फेजै हो, जोस् त्यसलाई निरन्तर दिनुपर्छ भन्ने लाग्छ मलाई। अघिल्ला वर्षहरूमा जुट सनपाट खेतीबाट मनग्गे आमदानी गर्न सुनसरीका अधिकांश किसानहरू यति बेला भने उत्पादनबाट सन्तुष्ट छैनन्। मलको अभावमा उत्पादनमा कमी आएसँगै उनीहरूमा निराशा बढ्दो छ। समयमै मल नपाएको पीडा झेलेका किसानहरू उत्पादन समेत घट्न पुग्दा थप चिन्तामा छन्। उत्पादन भएको जुटको मूल्यमा पनि गिरावट आएपछि आफूहरूको रुचि समेत सो खेतीमा घट्दै गएको किसानहरूको भनाइ छ। भारतबाट महँगो मूल्य तिरेर मल खरिद गर्दा सो खेतीमा लागत बढ्न गएको तर आमदानी कम हुने गरेको उनीहरूको पीडा छ। अब गर्न त मेहनत त गर्छ। अब अहिले हेर्नु मरी मजदुरीले यसो 10 किलो निकाल्यो भने 500-600 रुपियाँ हुन्छ भनेर आश गरेको हुन्छ। अब बेच्न जाँदाखेरि 60 रुपियाँ हुन्छ। यहाँ नेपाल सरकारले त मोल दिनै सक्दैन। अब वार्डमा दिन्छ भन्छ, वार्डमा दियो भन्छ। एकजनाले एक बोरा पायो एउटा गाउँमा, बस भयो, त्यहाँ त दियो सकिहाल्यो। मार कसरी पर्छ भने इन्डियाबाट त मोल किन्नै पर्यो। ल्याउँछ उनीहरूले जे मन लाग्यो चाहिँ भनेर लिन्छ। नेपालमा मल पाइहाले डिलरवालाले ठुला बडालाई बेच्ने गरेको रामकृपाल मेहताको गुनासो छ। विश्वको मल तपाईँको 3500, 3600, 4000 लिन्छ। मजदुरको दाम बढेको छ, 700 रुपियाँ कटाउनु लिन्छ मजदुरले। मल यहाँ किसानले मलै पाउँदैन, व्यापारले सबै डिलरमा आउँछ मल सबै त्यो पारी बेचिदिन्छ। अर्कै व्यापारीले दिइहाल्छ, किसानले मलै पाउँदैन। विगतका वर्षको दाजुमा जुट खेतीमा आकर्षण कम हुँदै गए तापनि केही किसान भने जसोतसो पेसा धानी रहेका देखिन्छन्। लागत मूल्य बढ्दै जाँदा आमदानी घटेर निराश देखिए पनि किसानहरूमा सरकारले मलखातको सहजता दिलाओस् भन्ने चाहना भने जीवका त्यो छ। रौतहटको रङ्गपुर स्वास्थ्य चौकीमा प्रसूति गृह निर्माण सम्पन्न भएको झण्डै 4 वर्ष भइसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। गुजरा नगरपालिका वडा नम्बर 2 को कर्टानी टोलमा रहेको रङ्गपुर स्वास्थ्य चौकीमा बनिसकेको प्रसूति गृह सञ्चालन हुन नसक्दा स्थानीय महिलाहरूलाई सुत्केरी गराउन झन्झट बेहोर्दै अन्यत्र जानुपर्ने बाध्यता छ। एक रिपोर्ट। नेपालको संविधानले नै महिलालाई सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धित हक प्रदान गरेको छ। मातृत्व र प्रजनन स्वास्थ्यलाई सुरक्षित, गुणस्तरीय, सर्वसुलभ तथा पहुँचयोग्य बनाउनु राज्यको दायित्व पनि हो। तर पनि गाउँ गाउँमा प्रसूति गृह नहुँदा बाटोमा नै बच्चा जन्माउनु पर्ने बाध्यताका कारण महिलाको स्वास्थ्य जोखिममा पर्ने गरेको छ। रौतहटको गुजरा नगरपालिका वडा नम्बर 2 को रङ्गपुरमा बनेको झण्डै 4 वर्ष
वर्ष भइसक्दा पनि प्रसूति गृह सञ्चालनमा आउन नसकेको कारण स्थानीयहरू मर्कामा परेका छन्। बनो राम्रोसित बनेपछि हामीलाई सबै थोक सुविधाहरू पाइन्छ। अब आफ्नै घर नजिकै बनो राम्रो सुविधा हुन्छ भनेर हामी पनि खुसी भएको। अहिलेसम्म अब 4-5 वर्ष भइसक्यो, अहिलेसम्म सञ्चालन हुन सकेको छैन। सबैलाई दुःख छ, टाढा छ, जङ्गलको बाटो जानुपर्छ। अब अहिलेसम्म चल्न सकेको छैन। चल्यो भने सबैलाई राम्रो। हामी गरिब दुखीहरू जान सक्दैनौँ टाढा। अटोमा जानु भने 150 तिरेर सब पुग्नुपर्छ। अब बाटोमा मर्ने हो कि थाहा छैन। अब अहिलेसम्म चल्छ भने चलेन। पहिल्यैदेखि हामी गरेको यो कुरो हो भने गर्दाखेरि त्यो हुन सकेको छैन अझै पनि। त्यो त हुनु पऱ्यो नि त, यहाँ त गर्नु पऱ्यो। अब यहाँ गरिब दुखी सबै छन् मान्छे हो भने यहाँ त गाउँमा त त्यो सेवा यहाँ छैन। त्यो त हुनु पऱ्यो नि यहाँ त। यो गाउँमा त हुनु पऱ्यो नि त्यो सेवा त हुनु पऱ्यो नि। सबैले राम्रो हुन्छ। उक्त प्रसूति गृह नेपाल र बेलायतको सहयोगमा नेपाल ग्रामीण पुनर्निर्माण संस्थाद्वारा सञ्चालित सामुदायिक विकास कार्यक्रम CDP को तर्फबाट 34 लाख, गुजरा नगरपालिकाको 5 लाख र स्थानीयको 2 लाख 15 गरी करिब 41 लाख रुपैयाँको लागतमा 2074 चैत्रमा निर्माण सुरु भई 2075 असोजमा सम्पन्न भएको हो। निर्माण भइसक्दा समेत स्थानीय प्रशासनले चासो नदिएको अनमी राधा कुमारी भट्टराईको गुनासो छ। विभिन्न कुराहरूको असुविधाहरू, अब कोही जहाँ रक्सी खाएर पनि आएर हल्ला बगाल गर्ने समाज पनि, अनि हामी राति बस्नु पर्यो। त्यसै कारणले सञ्चालन र अनि व्यवस्थित हुनको लागि यहाँ कम्तीमा एउटा गेटहरूको व्यवस्था गर्नु भने अनि सञ्चालन गर्ने भन्दा अब यस्तो मिलिरहेको छ। हजुर यहाँ चाहिँ अब सबैलाई बर्थिङ सेन्टरमै रेफर गरेको छ। अहिले होम डेलिभरीको व्यवस्था पनि हटाइसकेको छ नेपाल सरकारले र समस्या त्यही हो। अब हामी सुरु हुने बित्तिकै उहाँहरूलाई काउन्सिल गर्छौँ अनि बर्थिङ सेन्टर छ यहाँ ठाउँमा तपाईँलाई सजिलो हुन्छ र अवस्था हेरेर रेफर गर्छौँ। जस्तो अब सिजर केस छ भने त्यही सुविधा भएको ठाउँमा पठाउँछौँ अनि नर्मल डेलिभरी छ भने अब चलनियाको बर्थिङ सेन्टर जहाँ सजिलो पर्छ त्यहाँ। स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीका अनुसार प्रसूति गृह सञ्चालनको लागि जिल्ला जनस्वास्थ्य कार्यालयमा सूचीकृत हुनुपर्ने बाध्यात्मक अवस्था पूरा नभएको कारण यो प्रसूति गृह खुल्न नसकेको हो। 4 वर्षसम्म प्रसूति गृहमा कम्पाउन्ड वाल, स्वास्थ्य कर्मी बस्ने क्वार्टर लगायतका सुविधा नहुँदा सूचीकृतमा समस्या भएको बताइएको छ। यो प्रसूति गृह सञ्चालनको लागि अब माथिबाट हामीहरूलाई चाहिँ सूचीकृत गर्नुपर्छ होइन सर। अब उहाँहरूले आएर यहाँको पूर्वाधारहरू के कस्तो छ त्यो सुपरभिजन गरेर उहाँहरूले मात्र गर्नुहुन्छ। पुरै यो चाहिँ यस्तो जस्तै कम्पाउन्ड वाल, यसमा अरू पनि भवनहरू स्टाफहरूको बस्नको लागि अनि मात्र यो सञ्चालन हुन्छ। त्यस्तो पूर्वाधारहरू मिल्यो भने उहाँहरूले जिल्लाको हाकिमहरू आएर उहाँहरूले सुपरभिजन गरेर सूचीकृत गर्नुहुन्छ अनि मात्र। गुजरा नगरपालिकाकी उपप्रमुख रत्ना लामाले नगरपालिकाले केन्द्र सरकारसँग प्रसूति गृह सञ्चालनको लागि आवश्यक बजेटको पहल गरिसकेकाले अब चाँडै सञ्चालनमा आउने विश्वास व्यक्त गर्नुभयो। हामीले चाहिँ अब गुजरा नगरपालिकाको बजेटबाट चाहिँ नभ्याउने भएको हुनाले चाहिँ तपाईको स्वास्थ्य मन्त्रालयबाट यसपालि पनि त्यहाँनेरि कम्पाउन्ड वालको लागि अनि प्रसूति गृहको लागि तपाईको कर्मचारी बस्नको लागि अब रुमहरू भयो होइन, त्यहाँ अब व्यवस्थित नभएको कारणले पनि सञ्चालनमा नल्याएको। अब छिट्टै नै सञ्चालनमा ल्याउने हामी पनि एकदम तत्परमा छौँ। प्रसूति गृह सञ्चालनमा नआउँदा सबैभन्दा बढी मार आर्थिक रूपमा कमजोर समुदायलाई परेको छ। टाढाको अस्पतालमा लैजाने एम्बुलेन्स खर्च, औषधि उपचार तथा खर्च बेहोर्न ऋण खोज्नु पनि उनीहरूको बाध्यता छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अमेरिकाको न्युयोर्कमा पोलियोका कारण स्वास्थ्य आपतकाल घोषणा। न्युयोर्क र अन्य 4 काउन्टीहरूमा स्वास्थ्य सुरक्षा सतर्कता। र बंगलादेश छैटौं संस्करणको महिला साफ फुटबलको सेमी फाइनल नजिक, पाकिस्तान 6-0 गोलको फराकिलो अन्तरले पराजित।
समाचारमा अब पालो भएको छ अर्थ समाचारको। यो साता शेयर बजार कारोबार हुने 6 दिन मध्ये 5 दिन मात्र शेयर कारोबार भएको छ। साताको सुरुको दिन आइतबारबाट सुरु भएको शेयर बजार शुक्रबार बन्द भएको थियो। शुक्रबार इन्द्र जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको हुनाले शेयर कारोबार नभएको हो। उक्त 5 दिन मध्ये 1 दिन मात्र शेयर बजार बढेको छ भने बाँकी 4 दिन निरन्तर ओह्रालो लागेको छ। अघिल्लो साता पनि घटेको बजार यो साता पनि घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यो साताभरिमा 5 अर्ब 5 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारका उद्दण्ड क्रियाकलापलाई एमाले संसद बाहिरबाट ठेगान लगाइदिने अध्यक्ष ओलीको उद्घोष। नागरिकता विधेयकमा संवेदनशील बन्न सरकारसँग आग्रह। कांग्रेस नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्दै हिँड्न नमिल्ने गृहमन्त्री खाँडको टिप्पणी। सीटको उचित बाँडफाँड हुने विश्वास। द्वन्द्वकालीन न्याय निरूपणका लागि बनेको विधेयक संसदबाट चाँडो पास हुनुपर्नेमा कानून मन्त्रीको जोड। शान्ति प्रक्रिया छिट्टो टुङ्ग्याउन आग्रह। रौतहटको गुजरा नगरपालिका वडा नम्बर 2 मा निर्माण भएको 4 वर्षमा पनि प्रसूति गृह सञ्चालन भएन। सेवा कठिन भइरहेको स्थानीयको गुनासो। र बंगलादेश 6औं संस्करणको महिला साफ फुटबलको सेमिफाइनल नजिक पाकिस्तानलाई 6-0 गोलको फरक किलो अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।